NepalNews.com. News from Nepal, as it happens. नेकपा एमालेका उपाध्यक्ष बामदेव गौतमले पार्टीले बहुमतीय प्रणालीमा सरकार गठन गर्न पहल गर्ने निर्णय गरेकाले मुलुकले आगामी 15 दिनभित्र नयाँ सरकार पाउने दावी गर्नुभएको छ। पार्टीको बर्दिया काठमाडौँ सम्पर्क मञ्चको 8 औं सम्मेलनका अवसरमा शनिबार राजधानीमा आयोजित कार्यक्रममा बोल्दै उपाध्यक्ष गौतमले पार्टीले राष्ट्रिय सहमतिका लागि विगत 5 महिनादेखि लिएको तटस्थताको नीतिले सरकार समेत बन्न नसकेकाले पार्टीले निर्णय परिवर्तन गर्न बाध्य भएको बताउनुभयो। तर राष्ट्रिय सहमति हुन सकेन भने अब हामी बहुमतीय प्रणालीबाट पनि यो देशलाई सरकार दिने पक्षमा हामी जान्छौँ भनेर हामीले निर्णय गर्यौँ। यो हामीले निर्णय गरेको हुनाले अब मिडियालाई र तपाईँहरूलाई पनि म विश्वास के दिलाउन चाहन्छु भने अब चाहिँ आगामी 68 साल जेठ 14 गतेसम्म सरकार नबन्ने हो कि भनेर भन्ने खतरा चाहिँ अब हामी मुक्त भएका छौँ। खतरा अब समाप्त भयो। अबको 10-15 दिनभित्रमा हामीले हाम्रो देशलाई नयाँ प्रधानमन्त्री दिन्छौँ। उहाँले शान्ति प्रक्रियाले पूर्णता नपाएकाले माओवादी बाहेकको नेतृत्व स्वीकार गर्न सकिने उल्लेख गर्दै झलनाथलाई प्रधानमन्त्री बनाउन पुनः पार्टीले सक्दो कोसिस गर्ने पनि स्पष्ट पार्नुभयो। अहिलेसम्म शान्ति प्रक्रियाको टुङ्गो लागेको छैन, त्यसो भएको हुनाले अहिले प्रधानमन्त्री बनाउन प्रधानमन्त्रीमा मान्न चाहिँ हामी सक्दैनौँ। अरू कसैको निम्ति पनि हामी खुल्ला छौँ, हामी कसैको निम्ति पनि खुल्ला छौँ भन्नुको अर्थ नेकपा एमाले उम्मेदवारी नै दिँदैन, नेकपा एमाले अरूलाई मात्रै नेता मान्छ भनेर भन्ने होइन। नेकपा एमाले पनि यो निर्वाचन प्रधानमन्त्रीको अब हुने निर्वाचनमा एउटा सशक्त दावेदार चाहिँ पार्टीको रूपमा हामी चाहिँ छौँ है भनेर भन्ने कुरा हामीले चाहिँ देखाएको छौँ। उहाँले हाल रहेका प्रधानमन्त्रीका एकमात्र उम्मेदवार रामचन्द्र पौडेलले उम्मेदवारी फिर्ता नलिए विपक्षमा मतदान गरी खारेज गरिदिने चेतावनी समेत दिनुभयो। वर्तमान संसद नियमावली र पौडेलको उम्मेदवारी फिर्ता विषय एमालेका पनि विषय भए पनि एमालेसँग सल्लाह नगरी माओवादीले संसदको विशेष अधिवेशन बोलाएकाले उसले संसदको बैठकमा प्रस्तुत गरेका विषय पनि एमाले विफल बनाइदिने जिकिर गर्नुभयो। विगत 5 महिनादेखि राष्ट्रिय सहमतिका लागि भन्दै एमाले प्रधानमन्त्री निर्वाचनको मतदानमा तटस्थ बस्दै आएकाले सरकार समेत निर्माण हुन नसकिरहेका अवस्थामा एमालेको पछिल्लो बहुमतीयमा भए पनि सरकार गठन गर्ने निर्णयले अब चाँडै मुलुकले नयाँ प्रधानमन्त्री पाउने आशा पलाएको छ। एमाले उपाध्यक्ष गौतमको भनाई सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.